नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। आनंद आदित्य वहाँ एउटा प्राध्यापक हुनुहुन्छ, राजनीति शास्त्री। नेपाली समाज को पछिल्लो विकास भएको राजनीतिक आर्थिक सामाजिक अवस्थालाई नजिकबाट नियालिरहनु भएका, गहिरो अध्ययन र अनुसन्धानमा व्यतीत गरिरहनु भएका आनन्द आदित्यसँग समग्रमा म आज नेपालको राजनीतिक विषयलाई मूलत केन्द्रमा राखेर कुराकानी गर्नेछु। विकसित नेपालको राजनीतिक घटनाक्रमसँगै कता कता अलि अप्ठ्यारो अवस्था सिर्जना हुन लागेको त्यस्तो मानिसहरू विश्लेषण गरिरहेका छन्। एउटा राजनीति शास्त्रीको नजरमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, के सन्देश गइरहेको छ र अब के होला, एउटा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँ पनि बडा मसिनो ढङ्गले गहिरो अध्ययन अनुसन्धानमा व्यतीत गरिरहनु भएको छ। लामो समय प्राध्यापन गर्नुभयो, तपाईँका दर्जनौ पुस्तकहरू पनि मैले पढेको छु, हेरेको छु। तपाईँ बताइदिनुहोस् त, यो विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँको बुझाइ के छ? इन सर्टमा तपाईँको विश्लेषण सुनाऊ, तत्पश्चात म काउन्टर रेज गर्दै अगाडि बढ्नेछु। कृपया बताइदिनुहोस् त, यो विकास भएको घटनाक्रम मलाई के लागिरहेको छ भने, नेपालको राजनीति अहिले गम्भीरतम मोडमा आइपुगेको छ। यो भिर या पाखोको एउटा हामी भन्छौँ नि क्रेभिस जस्तो, त्यस्तो उसमा पुगे जस्तो छ। र यो बेलामा हामी अत्यन्त होसियार सेन्सिटिभ भएर र बहुत डेलिकेटली ह्यान्डल गर्न सक्यौँ भने यो च्यालेन्जबाट निकै राम्रो अपर्च्युनिटिज पनि आउन सक्छन् जस्तो लाग्दछ। हामीलाई सम्झना छ 2006 एउटा ठुलो मोड हामीले पार गऱ्यौँ, जुन बेलामा भनौँ न मोनार्कीबाट हामी रिपब्लिकमा प्रवेश गऱ्यौँ, झन्डै 57 वर्षको स्ट्रगलपछि त्यो पहिलो यात्रा थियो जुन हामीले सफलतापूर्वक प्राप्त गऱ्यौँ। तर त्यसपछिको अब हाम्रो जुन एउटा यात्रा हो त्यो नागरिकत्वको लागि हो, रिपब्लिकको लागि हो। फेडरल रिपब्लिक भनेको त असाध्यै उकालो, ठुलो उकालो हो। सम्झौँ, म एउटा मेटाफोर युज गरौँ, हामी चाहिँ थ्याङबोचे सगरमाथाको यात्रामा छौँ, अहिले हामीले थ्याङबोचेको यात्रा पुरा गऱ्यौँ, त्यो बेस क्याम्पमा पुगेका छौँ, चुचुरोमा पुग्नु अबको रियल ग्रेडियन्ट जुन हो नि त्यसको चाहिँ माने स्लोप अत्यन्त उकालो छ, धेरै अप्स एन्ड डाउन्स हुन्छन् र डेमोक्रेटिक रिभर्सल पनि धेरै भएका छन्, खास गरी यो थर्ड वर्ल्ड कन्ट्रीमा डेमोक्रेटाइजेसन प्रोसेसमा। र यो उकालो हामीले सफलतापूर्वक पार गर्ने हो भने यसको ग्रेडियन्टलाई हामीले सम्झिनुपर्छ। ठाडो उकालो छ, अहिले निकै भिर आउँछन्, निकै तपाईँका फल्स पनि होला नि, बेला बेला हामी तल पनि जाउँला माथि पनि उक्लौँला, तर हाम्रो यो यात्रा लामो छ। त्यो शिखरमा चुम्नका लागि नि त्यो तालिम प्राप्त छैनन् कि क्या हो, यो चाहिँ जो चट्ने जुन मानिसहरू छन् त्यो तालिम नभएर हो कि के, त यो कुन अवस्थामा छन् यी जो पात्र जसलाई चढाउने प्रयास भइरहेको छ अथवा चढ्नु पर्ने छ, ती चाहिँ कस्ता देखिन्छन्? बडो गुदी प्रश्न गर्नुभयो, बडो कोर एउटा बिलियन डलर क्वेसन भनेको अहिले यही हो। अब थ्याङ्क बच्यो भन्दा माथि जानको लागि हामीलाई अक्सिजन चाहियो, अक्सिजन लिनु पर्ला, नभए बिना अक्सिजनको पनि यात्रा गर्ने आँट हुनु पऱ्यो, यही चाहिँ अक्सिजन नलिक पनि जान सक्छन्। मैले के भन्दा छु भने, बरु एउटा म मेटाफोर युज गरौँ, एउटा ग्याबार्डिन सुट, फर्स्ट क्लास सुट तपाईँले एउटा माग्नेलाई दिनुभयो भने, बेगरलाई दिनुभयो भने, त्यो चाहिँ कस्तो हुन्छ भने झन्डै 1 महिनापछि हेर्नु भने त्यो द्याट विल बिकम ए बेगर्स ऱ्याग, त्यो सुट रहँदैन, किनभने उसले मेन्टेन गर्न सक्दैन, त्यहाँ ड्राई क्लिनिङमा राख्न सक्दैन। त्यस कारणले क्यापेसिटी बिल्डिङ जुन हो नि, अहिले जुन तपाईँले कुरा गर्नुभयो म डाइरेक्टली त्यसैले टच गरिरहेको छु, त्यो क्यापेसिटी बिल्डिङ हामीसँग भएको छ त भन्ने मेरो मूर्धन्य प्रश्न त्यही हो अहिलेको लागि। र मलाई के लागिरहेको छ भने, हामी 100 जनामा नागरिक पर्सेन्टको कुरा गर्ने हो भने सायद 10-20% पनि हामी त्यसको काबिल भएका छौँ कि छैनौँ, पात्रत्व भन्ने हाम्रो एउटा प्राचीन कालदेखिको एउटा प्रश्न उठिरहेको छ, हामीमा पात्रत्व छ कि छैन, मेरो प्रश्न त्यो, नम्बर एक। नम्बर दुई चाहिँ, जस्तो एउटा साँपको काँचुलीमा कनसुत्लो पस्यो भने कस्तो हुन्छ, त्यो जोकुलर हुन्छ कि हास्यास्पद हुन्छ। त्यसमा अर्काको लोकतन्त्र, अर्काको फेडरल रिपब्लिकको चाहिँ ढाँचा हामीले जुन चाहिँ ओढेका छौँ, त्यो हामीले एक त टेलर्ड भयो कि भएन, कस्टममेड भयो कि भएन, त्यो पनि हामीले सोच्नु पऱ्यो। त्यो नेपाली परिवेशमा नेपाली राज्यलाई सुहाउने, नेपाली जनताले मानेको यो मेरो घर हो
दिस इज माई होम भन्ने किसिमको अनरसिप भयो कि भएन त्यो त एउटा मलाई के लाग्छ भने हामीले एउटा यस्तो कन्स्टिट्युसन मिस गरेर छौँ ए कन्स्टिट्युसन वी हेभ बिन मिसिङ सो फार डिस्पाइट अल द क्लेम द्याट हेभ बिन मेड नबिर्सौँ कि छैटौँ संविधान जुन आएको थियो त्यसलाई वर्ल्डको सबभन्दा राम्रो संविधान भनेर व्याख्या गरिएको थियो तर म फेरि तपाईँलाई सम्झाउँछु 2047 को संविधानको यहाँले कुरा गर्नु हजुर हो त्यही कन्टेक्स्टमा मलाई सम्झना छ मैले एउटा फाइभ स्टार होटलमा राउन्ड टेबलमा सोधेको थिएँ त्यो संविधानका निर्माता मध्ये दुईजनालाई जो कि त्यो बेलामा हेड टेबल नै हुनुहुन्छ अहिले नाउनु भनौँ पछि कुनै बेला नाउँ पनि उजागर गर्नुहोला 2006 कै ताका मैले भनेको हो तपाईँहरूले बनाउनु भएको यो संविधान त अब कुचिसक्यो र मलाई लाग्छ त्यो चाहिँ इट हेज बिकम समथिङ लाइक थ्रन इन्टु द डस्टबिन 2006 को मुभमेन्ट अगाडि नै भनेको थिएँ मैले त्यो काम गरिरहेको छैन उहाँले के भन्नुभयो भने आनन्दजी संविधान चेन्ज गर्ने कुरा नगरौँ किनभने त्यसको त हामी प्रयोग गरेका छैनौँ म 2006 बोलिरहेको थिएँ सन्तानै भनेपछि तपाईँको कमसेकम 3, 6, 9 वर्ष होइन 90, 10 थियो 16 वर्ष जति भइसकेको थियो 15 वर्ष भइसकेको थियो अब 15 वर्षमा यदि प्रयोग भएको छैन भने म के 100 वर्ष पर्खिने संविधान प्रयोग गर्नलाई आउटराइट त्यो यो किसिमको रेसनलाइजेसन थियो वास्तवमा र मैले भनेको अलमोस्ट विदिन 6 महिनाभित्र संविधान चाहिँ वाज थ्रन इन्टु द डस्टबिन एउटा प्रोफेटिक एउटा मैले कमेन्ट गरेको थिएँ तर निर्माताहरूलाई त्यो बेलाका व्याख्याताहरूलाई आफूले त्यो माने जनाएको हुनाले जन्म दिएको हुनाले उहाँलाई त्यसलाई अनअप गर्न त्यो तितो सत्य अनअप गर्न गाह्रो मान्नुभयो उहाँले तर विदिन ए फ्यु मन्थ्स द्याट कन्स्टिट्युसन वेन्ट इन्टु द डस्टबिन उहाँहरू आफैले त्यो डस्टबिनमा हालिदिनु भयो होइन उहाँहरू आफै हाल्यो त्यो मात्रै होइन फेरि नाम म भन्दिनँ तपाईँलाई एकजना त्यसमध्ये प्रमुख एकजना लो पपुलर हुने हुनुहुन्छ एकजना के राजनीतिज्ञ उहाँले मलाई घरैमा भन्नुभएको छ मैले त रिपब्लिकन झन्डा उठाएँ आनन्दजी अब म योभन्दा पछाडि जान्न मेरो प्रश्न के भने के चेन्ज भयो त किन त्यसरी चेन्ज भयो विदिन ए फ्यु मन्थ्स अथवा विदिन ए फ्यु इयर्स नै कि त्यो कन्स्टिट्युसन मोनार्कीको जुन संविधान थियो त्यो बनाउने मध्ये 10 जनामध्ये उहाँहरू हुनुहुन्थ्यो भने उहाँले त्यसको लोकस स्ट्यान्डर्ड कसरी चेन्ज गर्नुभयो त त्यसको एक्सप्लेनेसन आएको छैन अहिलेसम्म वास्तवमा आई वुड लाइक टु गेट सम एक्सप्लेनेसन फ्रम हिम हेर्नुहोस् यहाँले बडा महत्त्वपूर्ण विषय के उठान गर्नु भने हामी परिवर्तनको कुरा गर्दा नेपाल सापेक्ष जसरी यहाँले काँचुली र त्यो उसको उदाहरण दिनुभयो नि त त्यसै गरी त्यो नेपाल सापेक्ष परिवर्तन भने के भन्न खोज्या जस्तो मैले एउटा सानो एउटा इन्सर्टमा मात्रै म उदाहरण दिन्छु मैले डाक्टर तुलसी गिरीलाई एउटा प्रश्न सोधेको थिएँ तपाईँ काङ्ग्रेसको त्यत्रो जिम्मेवार महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो तपाईँले त्यो बिपी कोइरालासँग किन बिट्रे गर्नुभयो भनेर भन्दा उहाँ के भन्नुहुन्थ्यो भने नेपालको सन्दर्भमा जो हामी डेमोक्रेटिक एक्सर्साइज गर्छौँ नेताले जनतालाई ढाँट्ने अनि जनताले त्यो डेमोक्रेसीको महत्त्व नबुझ्ने अनि नेताले जे जे भन्यो त्यसैको पछि लाग्नुपर्ने हाम्रो बाध्यात्मक त्यस्तो गरिबी अभाव पछौटेपन यस्तो कारण हाम्रो नेपालको त्यो अवस्था छ बिपी र ममा फरक के भने म चाहिँ एउटा मात्रै भोटको आश गर्ने बिपी चाहिँ सबैलाई ढाँटेर सबै जनताको भोटको आश गर्ने बिपी र ममा फरक त्यही हो तर म पनि प्रजातन्त्र विरोधी थिइनँ होइन प्रजातन्त्र जरुरी छ तर हामी त्यसलाई सर्भाइभ गर्न सक्ने त्यसको नेतृत्व प्रदान गर्न सक्ने र पिपलको त्यो लेभलको क्यापेसिटी छ कि छैन भन्ने बारेमा चाहिँ हेर्ने दृष्टिकोण सोच्ने दृष्टिकोणमा बिपी र म बिच अलिक फरक थियो भनेर भन्नुहुन्थ्यो कि यो उहाँको सन्दर्भलाई मैले सापट्टि मात्रै लिएको यो मेरो भनाइ होइन तपाईँको विचारमा तपाईँले जो नेपाल सापेक्ष डेमोक्रेसीको कुरा गर्नुभएको छ वाट डु यु मिन बाई द्याट यसको अलिक व्याख्या गरिदिनुहोस् त त्यो कन्टेक्स्टमा चाहिँ मैले विभिन्न आफ्नै केही कृतिहरूमा लेखेको हुन्छु नेपालमा झन्डै 12-15 मिथकहरूको निर्माण गरिएको छ ती मिथकहरू चाहिँ वास्तवमा कुनै खास वर्गको माने सम्पन्नताको लागि सत्ताको लागि उनीहरूलाई मेन्टेन गर्नलाई पावरमा त्यो रचिएको होलान् कुनै बेलामा पुरानो जमानामा तर ती मिथकहरूलाई जबसम्म हामीले चाहिँ ध्वस्त पार्दैनौँ कुनै कुरो तपाईँले लेख्न चाहनुहुन्छ भने संविधानकै कुरा गरौँ संविधानलेलाई तपाईँले कुनै कागजमा लेख्नुभयो भने इफ देयर इज समथिङ अलरेडी रिटन ओभर द्याट अनि त्यसलाई मेटाउनु भएन भने त्यो जुन माथिको ओभर राइटिङ हुन्छ नि त्यसले झन् कन्फ्युजन गर्छ क्या लेख्नेले पढ्न सक्दैन के लेखेको हो त्यस्तै हामीले के गरेका छौँ भने तल केही छ त्यसलाई सफा नगरिकन त्यो स्लेट या पार्टीलाई राम्रोसँग सफा नगरिकन हामीले फेरि लेख्यौँ भने द्याट बिकम्स कन्फ्युजिङ र कन्फ्युजन क्यान लिड टु ए लट अफ क्राइसिस कन्फ्लिक्टहरूलाई पनि त्यसले जन्माउँछ त यी मिथकहरूको चाहिँ जुन रचना भयो मलाई के लाग्दछ भने ती रचनाहरूको विषयमा मैले कति कुरा पनि गरेको छु 12-15 छन् त्यस्ता जस्तो मधेस छैन भन्ने कुरा अब यो कस्तो यो झुट हो ब्रड डेलाइटमै
मधेश छैन भने हामी त सानैदेखि पढिरहेको छौँ भित्री मधेश भनेर, होइन उदयपुर र तपाईँको यो के अरे सिन्धुलीगढी भित्री मधेस हुन् भने, भित्री मधेस भन्ने बित्तिकै बाहिरी मधेस त्यसै भयो नि, त्यो त बाई लजिक नै भयो होइन। र सयौँ वर्षदेखि मधेसको कुरा हामी गरिरहेको छौँ, हाम्रो रचनामा छन्, हाम्रो ट्रेडिसनमा छन्, यो यस्तो ब्रड डेलाइटमा एउटा यस्तो चाहिँ माने कल्पना गरिएको छ कि मधेस छैन, यो अपमान हो एउटा सर्टेन संस्कृतिको भन्छु, म त्यहीँ जन्मेको हुनाले मलाई थाहा छ, म त्यहीँ स्कुलिङ भएको हुनाले कटु सत्यलाई नस्वीकार्ने त्यो राम्रो सत्य हो वास्तवमा, एउटा यस्तो सत्य हो जसलाई हामी अँगाल्यौँ भने यो राष्ट्रको युनिटी चाहिँ वास्तवमा संरक्षित हुन्छ भन्छु म। साँच्चै नै भन्यो भने नेपाल राष्ट्रको निर्माण यदि भौगोलिक रूपमा गोर्खाबाट सुरु भएको हो भने, हटल्यान्ड यदि त्यहाँ हिल रिजन हो भने, त्यसको मूल एक्युमेने भन्छौँ हामी त्यो पोलिटिकल जियोग्राफीमा, त्यो वास्तवमा भ्याली नै हो, यसले नेपाल भन्ने नाउँ दियो, नबिर्छौँ हामी त्यो कुरा। यहाँ एउटा यस्तो राष्ट्रको चाहिँ निर्माण सयौँ वर्षदेखि भइरहेको छ, जसलाई मैले प्रोटो नेसन भन्छु, पहिलो राष्ट्रको चाहिँ एउटा एन्टिटीको रूपमा जन्मियो यहाँ, न्युक्लियस त्यो गर्वको ऊ जस्तो। त्यसपछि साँच्चै नै कुरा गर्ने हो भने त वास्तवमा तराई मधेस को चाहिँ मेचीदेखि महाकालीको जुन बेल्ट छ त्यसमै भोलिको राष्ट्रको निर्माण भइरहेको छ जस्तो मलाई लाग्दछ। कारण के भने 33% त्यहाँ हिल पपुलेसन छन्, बाँकी 2/3 तराई मधेसका पपुलेसन छन्। त्यो उल्टो लजिक तपाईँको पहाडमा लाग्दैन, पहाडमा कति पर्सेन्ट यो त यत्रो वर्ष 250 वर्ष जतिमा तराई मधेसको पपुलेसन जान सक्यो त, कति त्यहाँ इन्टिग्रेटेड हुन सक्यो मेरो प्रश्न। त्यसमा साँच्चैकै नेपालको राष्ट्रको निर्माण त तराई मधेसमा हुँदैछ र भ्यालीमा हुँदैछ, हुन त यसको चाहिँ सबभन्दा सुरुवात जुन भौगोलिक एकीकरण गोर्खाबाट भएको त्यो चाहिँ एउटा ऐतिहासिक सत्य नै हो, मान्नै पर्छ। म यहाँको ध्यान नि जस्तो यहाँले जुन सन्दर्भको कुरा उठाइरहनु भएको छ, म त्यो अलिकति पछि म त्यसलाई सविस्तारमा म यहाँबाट त्यो व्याख्या गर्न लगाउँला। जुन अवस्थामा हामी अहिले प्रवेश गरेका छौँ, यो विकास भएको घटनाक्रमलाई यहाँले जोड्दाखेरि यो कन्स्टिट्युसनको कुरा गर्नुभयो कि, यो प्रयोगै भएको छैन भनेर त्यस बेलाको जुन नेताले भन्नुभयो त्यो डस्टबिनमा गयो। अब यो संविधान 72 सालमा जारी भयो, तर हामी यो खालको अभ्यास चाहिँ 62-63 गरिरहेछौँ। मुलुक रिपब्लिकमा प्रवेश गरेको सालाकाला 62-63 मुभमेन्टपछि यहाँ प्रयोग भयो। अब यसको चाहिँ अवस्था के छ त, यो कन्स्टिट्युसनको चाहिँ प्रयोगको कुरा र यसको सफलता र असफलताको विषय हामी कहिलेसम्म पर्खन सक्छौँ? यदि त्यसको इम्प्लिमेन्ट हुन सकेन भने अनि फेरि त्यही अवस्थामा चाहिँ कहिलेदेखि प्रवेश गर्ने स्थिति बन्छ? मैले यो चाहिँ जवाफ पाउँ तत्पश्चात मैले यो करेन्ट पोलिटिक्समा म यहाँको ध्यान केन्द्रित गर्छु, कृपया। यो दोस्रो महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ हाम्रो आजको यो वार्ताको सन्दर्भमा। मलाई लाग्छ के लाग्छ भने, मलाई यो संविधान चाहिँमा धेरै कुराहरू अँगालिएका छन् जसले यसलाई भोलि राम्रो बाटोतिर लग्ला जस्तो आशा हामी गर्न सक्छौँ, सन्देह छैन। इन्क्लुजनको कुराहरू र तपाईँको एउटा प्रोफेसनालिटीका कुराहरू सिद्धान्त रूपमा सैद्धान्तिक रूपमा आइसकेका छन् केही न केही पूर्ण रूपमा, तर नबिर्सौँ कुनै पनि सिद्धान्त चाहिँ पेरेनियल डकुमेन्ट होइन, त्यो डाइनामिक हो, त्यो अर्ग्यानिक चिज हो। हाम्रो यो जैविक जुन अवस्था छ नि मानिसको, त्यस्तै एउटा यो जिउँदो डाइनामिक गतिशील चिज हो र त्यसले पूर्णत्व प्राप्त गर्नेतिर प्रयास हुन्छ। गणितमा एउटा एसिम्प्टोटे भन्ने एउटा कर्भ हुन्छ, एसिम्प्टोटे भन्ने कर्व के हो भने त्यो कर्व चाहिँ जतिसुकै अगाडि बढे तापनि एउटा कल्पित एउटा के अरे सोचेको जुन लाइन्सतिर जो अगाडि बढिरहन्छ त्योसँग कहिले पनि त्यो मिल्दैन, त्यो त्यही हो एसिम्प्टोटे कर्व गणितमा। यो हाम्रो गणित हाम्रो विकास भन्नुहोस् हाम्रो यो लोकतन्त्र भन्नुहोस् यो यात्रा पनि त्यस्तै हो, किनभने त्यो पूर्णत्व गयो भने त रोकियो भने त सिद्धि हुने कुरा होइन। त्यसमा नेचरले नै हामीलाई यस्तो यो बाटोमा लग्न खोजिरहेको छ, जुन हाम्रो पहिलो मौका हो इतिहासमा र विश्व इतिहासको कुरा गर्ने हो भने राज्य नेपाल राज्य जुन बन्यो त्यो 22 राज्यमध्ये यो चाहिँ साह्रै पुरानो राज्य हो, जुन बेला जम्मा 22 राज्य मात्रै थिए 1768 नबिर्सौँ, नेपालभन्दा पुरानो 21 मात्रै थिए पुरानो, अहिले झन्डै 200 छन् हेर्नुहोस्। त त्यो सन्दर्भमा हामीले गर्व गर्न सक्छौँ कि हामी त्यति पुरानो राज्यमध्ये हौँ। दक्षिण एसियामा तपाईँको 8 राज्यहरूमध्ये अफगानिस्तान मात्रै हामीभन्दा जेठो छ 6-7 वर्षले। हाम्रो इतिहास बडा गौरवपूर्ण रहेछ, सडेन्ली बडो रेजिलियन्ट छ हाम्रो राज्यको संरचना, यस्तो छ कि बडो रेजिलियन्ट छ। तर फेरि त्यसैमा म यो पनि भन्न चाहन्छु कि जुन संविधान बनेको छ त्यसमा अनेक गुणहरू भए तापनि त्यसमा बेसिक कुरा फन्डामेन्टल द कन्स्टिट्युसन द्याट वी आर मिसिङ भन्ने गर्छु म, हामी मिस गरिरहेको छौँ त्यसका केही अरू कुराहरू, जस्तो रिकल छैन तपाईँको बोलाउने, यसमा रेफरेन्डम छैन जनमत गराउने कुनै इस्युमा, हगि इसी इनिसिएटिभ छैन जनताले नै बिल ल्याउन सक्ने,
त्यस पच्चीस तब को इसमें पीआईएल छाइन पब्लिक इंट्रेस्ट लिटिगेशन को कड़ा प्रावधान राख्नु पर्ने नोट नोटा मैं आशा कर रहा थे काशीराज दाहालजी लेखे लेख्नु भएको बडो राम्रो एउटा हम एफएस ने निकालेको एफएस प्रज्ञा फाउंडेशन को ज्वाइंट स्पोन्सरशिप में तेस में उहाँले चर्चा गर्नु भएको थियो। मलाई आशा के लागेको थियो भने त्यो नोटा भनेको नन अफ द एबभ इट इज द सोभरेन राइट अफ एभ्री भोटर टु रिजेक्ट द होल लिस्ट अफ होल रोस्टर अफ क्यान्डिडेट्स द्याट से ए नम्बर अफ पार्टिज प्रपोज फर सम इलेक्सन बट द्याट हेज बिन रिजेक्टेड। मलाई बडो दुःख लागेको छ सुप्रिम कोर्टमा कुन किसिमको खेल भयो, किन त्यो नोटा भन्ने चाहिँ त्यो अधिकारबाट वञ्चित गराइयो, कुनै पनि भोटरलाई उसको सोभरेन राइट हो। मलाई तिमीहरूले दिएको कुनै पनि क्यान्डिडेट मलाई मन परेको छैन भने भन्न, यदि त्यो चाहिँ एउटा सर्टन पर्सेन्टेजले भन्यो भने भोलि त्यो चुनाव पनि बदल हुनसक्छ। पोलिटिकल पार्टीहरूलाई ठेक्का दिएको होइन, वास्तवमा पोलिटिकल पार्टीहरूलाई जुन यो संविधान अपूर्ण छ, धेरै सुधार गर्न जरुरी छ। तर म कार्यान्वयनको विषयमा यहाँलाई प्रश्न उठान गरेँ है। 2074 माघ 7 धेरै समय बाँकी छैन, त्यस बेलासम्म तीनवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। यो संसद जुन अहिले संविधान सभाका सदस्यहरू सांसदको रूपमा परिणत भएका छन् नि, यिनले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गरेका छन्। 74 माघ 7 पछि यिनीहरूको सफाया हुन्छ, अर्थात् यी चाहिँ आर्यघाटमा प्रवेश गर्छन्। तर त्यो गर्नुपूर्व तीनवटा चुनाव सम्पन्न गरिसक्नुपर्छ। मधेसमा मुभमेन्ट छ, तपाईँले मधेसको कुरा गर्नुभयो, जसलाई जसले मधेस छैन भनेका छन् त्यो गलत हो भनेर यहाँको आशय थियो। त त्यो मधेस मुभमेन्ट छ, त्यो मधेसी के भनिरहेछ भने जबसम्म संविधान संशोधन हुँदैन कुनै पनि निर्वाचन हामीलाई स्वीकार्य छैन, हामी प्रतिकार र प्रतिवाद गर्छौँ भनेर भनिरहेछ। अनि यो अवस्थामा यो संविधानको हुने के एउटा राजनीति शास्त्रीको नजरमा तपाईँ पछिल्लो नेपालको स्थितिलाई गहिरो अध्ययन अनुसन्धान पनि गरिरहनु भएको हुनाले के देखिन्छ, यो पाठ बताइदिनुहोस् त। अब त्यो कन्टेक्स्टमा चाहिँ मलाई लाग्छ केही मुद्दाहरू केही इस्युजहरू एजेन्डाहरू यहाँ मिक्सअप भएका छन्। त्यो मिक्सअप भएपछि के हुन्छ भने तपाईँको नियत यदि राम्रो छ भने नियतबाट राम्रो नीति बन्छ, नीतिबाट नियम पालन राम्रोसँग हुन्छ, रुल अफ ल, र त्यसपछि नियति बन्छ राम्रो। पोलिटिकल नियति पनि त्यही हो वास्तवमा, नीति राम्रो नियत राम्रोबाट नियति राम्रो बन्दछ भन्ने म विश्वास गर्दछु। तर यहाँ चाहिँ कति नियत राम्रा भएका नेतृत्ववर्गका व्यक्तिहरू छन्, कति काबिल छन् भन्ने कुरामा पनि धेरै ठुलो प्रश्न छ। 100 जनामा 4 जना राम्रो भएर हुँदैन मेरो विचारमा चाहिँ, त्यहाँ कमसेकम एउटा क्रिटिकल मास एउटा हुनुपर्छ, जसमा जुन क्रिटिकल मासको समूहमा एउटा मान्छे यदि गयो भने त्यहाँ चाहिँ 20 जना मान्छे त्यो झन्डा फेरि उठाउन तयार हुँ, र त्यो काबिलियत हामीमा छ कि छैन कुनै पनि पार्टीमा पनि, म त्यो कुरा चाहिँ सामूहिक रूपमा पनि भन्दैछु। त्यस हुनाले सामूहिक नेतृत्व कुरा गर्दाखेरि पार्टीको होस् या एज ए होल, यहाँ हामीहरूको चाहिँ त्यो एउटा इन्टेन्सन के छ भने सत्तामा गएपछि मेरो भत्ता पनि पाकोस्, लत्ता पनि होस्, प्रिभिलेजहरू पनि होस् तपाईँको होइन, तर त्यसले मत्ता पनि ल्याउँछ क्या तपाईँको, त्यसले एउटा मद जुन ल्याउँछ त्यो मदले गर्दाखेरि जुन ब्लाइन्डनेस हुन्छ, नबिर्सौँ इन्दिरा गान्धीजी पावरमा हुनुहुन्थ्यो 74-75 बेलामा, बट डिस्पाइट हर फुल पावर वाइ डिड सी लुज द इलेक्सन ड्रामेटिकली। त्यसै कारणले सत्तामा हुँदाखेरि सबभन्दा बढी केयर के हामीले गर्नु पऱ्यो भने ममा विवेक छ कि छैन, विवेकको सबभन्दा ठुलो प्रयोग नै सत्तामा हुँदाखेरि हुने हो वास्तवमा, र यदि त्यो भएन भने त्यो मान्छे भिडबाट लड्न पनि सक्छ। त्यो भएको पनि छ बारम्बार इतिहासमा, कहिले यस्ता घटना छन् एकदमै ठुलो सत्तामा भएका व्यक्तिहरू डिक्टेटरहरू नराम्रोसँग लडेका छन्। सत्ता प्राप्तिसँगै त्यो सत्ताबाट लिने राज्यमाथिको दोहनसँगै उत्मा उन्माद पनि बढ्छ, त्यसले समस्या सिर्जना हुन्छ, एडिक्सन जस्तो समस्या हुन्छ। अब अर्को कुरा के छ भने मैले अहिले कुरा गरेँ, पिआइएल छैन हामी कहाँ, हामी कहाँ अम्बर्सम्यान पनि छैन कि हामी भारत जस्तो हामी फेरि अर्को 40 वर्ष पर्सन सक्छौँ अम्बर्सम्यान जन्माउनुको लागि, जनताको लागि जसले चाहिँ अधिकार भाषिकी भाषण न्याय भाषिकी भाषण विचार गर्ने एउटा अम्बर्सम्यान अम्बर्स पर्सन भने अम्बर्स पर्सनको व्यवस्था पनि गरिएको छैन। त्यहाँदेखि त्यो हिसाबले हेर्दाखेरि हाम्रो संविधानमा धेरै माने ग्याप्सहरू पनि छन्, र त्यसको लागि 50 वर्ष फेरि अर्को सङ्घर्ष गरेर अर्को संविधान जन्माएर ऊ गर्ने हामीसँग त्यो समय पनि छैन, हामीसँग त्यो त्यति माने भनौँ धैर्य पनि छैन। त्यसै कारणले घर दैलोका चाहिँ एक्जाम्पल, भारतको एक्जाम्पल, चाइनाको एक्जाम्पल होइन, यी सबै विचार गरेर हामीले चाहिँ त्यसलाई एउटा यसरी इन्टिग्रेटेड संविधान हामीले बोक्नुपर्ने थियो, ल्याउनु पर्ने थियो, जसले गर्दाखेरि एउटा टाइडल फोर्स जन्मिन्थ्यो। टाइडल फोर्स एउटा नाउ होइन, संविधान भनेको नाउ होइन कि जसमा चढेपछि म चढे पुगिहाल्यो, तिम्रो चढ या नचढ, अब ठाउँ छैन त्यो भन्न पाइँदैन। संविधान यस्तो शक्ति हुनु पऱ्यो, टाइडल फोर्स जस्तो, ज्वारभाटाको जस्तो, जसले एकैचोटि चाहिँ मानिसहरूलाई पुरा पपुलेसनले माथि फालेर
त्यसलाई उठाएको उठाए भने त्यो गतिमा राखोस्, त्यस्तो संविधान हामीले खोजेका छौँ। एउटा यस्तो किसिमको घर हामीले खोजेका छौँ राष्ट्र भन्दाखेरि जसलाई सबै मानिसले यो मेरो घर हो भन्न पाओस्, एकजना पनि त्यहाँ बाँकी हुनुहुँदैन। नबिर्सौँ प्रिन्सटन युनिभर्सिटीको एकजना विद्यार्थीले एटम बम बनाएको थियो धेरै वर्ष अगाडि, एभन वन सिङ्गल पर्सन म्याटर्स, र उसले प्रोटेस्ट गर्यो भने जे पनि हुनसक्छ, सयजनाको लागि नै होस्, यो हामीले चाहिँ बहुजन भनेर गर्न मिल्दैन। बहुजनको समाज जमा समय गयो, अब एक्काइस शताब्दी भनेको सबैजनाको संविधान अपूर्ण छ, त्यसमा सुधार गर्दै लैजानु संसारमा निरन्तर प्रक्रिया हो नि, त्यो त आश गर्ने ठाउँ अझै पनि होला होइन। यहाँले नि मधेसको कुरा गर्नुभयो अघि, त्यो मधेसमा रहेका पहाडी मूललाई इङ्गित गर्दै 33-33% कुरा गर्नुभयो। त्यो मधेसी भनेको चाहिँ त्यो यादव ठाकुर त्यो महतो राय यस्ता मात्रै हुन् कि अथवा त्यहाँ रहेका विभिन्न जाति जनजाति पहाडी मूलका, त्यो कसरी इङ्गित, त्यो त्यो जातलाई मात्रै मधेसी भन्ने कि कसरी बुझ्ने बताइदिनुहोस् त, किनभने त्यहाँ चौधरीहरू छन्, राजवंशीहरू छन्, मुसलमानहरू छन्, अरू खाले विभिन्न जाति इथनिक ग्रुपहरू त्यहाँ पनि छन्, पहाडी मात्रै छैनन्। यो अलिकति मधेसी र मधेस यो विषयलाई कसरी हेरिनुपर्छ, एज एउटा राजनीति शास्त्रीको नजरमा हेरिने दृष्टिकोण कस्तो बन्नुपर्छ? यहाँले यो आजको हाम्रो चर्चाको माने सन्दर्भमा तेस्रो प्रश्न एकदमै महत्त्वपूर्ण गर्नुभएको छ, मलाई पनि त्यो निकै राम्रो लाग्यो त्यो प्रश्न। र मलाई सोध्नु हुन्छ भने मलाई के लाग्छ भने मधेस भनेको एउटा मोजेक हो, मोजेक विभिन्न रङका टाइलले बनेको एउटा चाहिँ मैदान भनौँ न जस्तो हुन्छ, मधेस पनि त्यस्तै छ। त्यसमा सबभन्दा बढी डाइभर्सिटी पनि छ, त्यसमा थारुवान पनि छ, त्यसमा राजवंशीहरूको घर पनि छ, मेचेहरूको पनि छ, अनि भारतबाट बेला बेलामा जो माइग्रेट गरेर आए उनीहरूको पनि समाहीकरण भएको छ। त्यो पहाडबाट पनि मान्छे आएका छन्, जनजातिका हुन्, ब्राह्मण क्षेत्री हुन्, जोसुकै हुन्, नेवार हुन्, त्यहाँ यस्तो रमाइलो खालको यति राम्रो त्यहाँ संरचना भएको छ। त्यसै कारण मैले भने मधेस नै, तराई मधेस नै भोलिको रियल राष्ट्रको चाहिँ निर्माण गर्ने थलो भइरहेको छ, र त्यहीँ सङ्घर्ष पनि हुन्छ, त्यहीँ द्वन्द्व पनि हुन्छ, त्यहीँ मिलेर बस्ने एउटा च्यालेन्ज पनि आउँछ, र त्यहीँ एउटा टेस्ट हाम्रो राष्ट्रियता हो रेस्ट भोलि त्यहाँ टेस्ट भोलि त्यहीँ हुनेवाला छ जस्तो मलाई लाग्छ। मेचीदेखि महाकाली, तपाईँको चुरेदेखि दक्षिण, बोर्डरदेखि उत्तरपट्टिको सन्दर्भमा, र त्यो नेपालको सबभन्दा डेलिकेट ढुकढुकाउँदो एउटा मुटु जस्तो लाग्दछ, नेपालको एउटा प्रेस्टिज हो त्यो। यदि हिरा तपाईँले देख्नुहुन्छ हिराको रूपमा त्यो झल्झलाउँदा ती पहाडका त्यो हिमालका जो ठाकुराहरू त्यसलाई मुकुट मान्नु भयो भने म एउटा फेरि उपमा म प्रयोग गरौँ, मलाई लाग्छ मैले देखेको छु मैले तपाईँको यो लामो यात्रामा काठमाडौँबाट पाकिस्तान जाँदाखेरि 2004 बेलामा चाहिँ मैले त्यो देखेको थिएँ। एउटा यति राम्रो एउटा रूप आयो नेपालको मलाई फिजिकली भन्नु भने टोपोग्राफिकली, उत्तरको तपाईँको चाहिँ ग्लिटरिङ पिक्स अफ द हिमालयाज, यु कुड टेक देम एज अ क्राउन। यो पहाडका जो बेल्ट, जुन निलो बेल्ट छ, त्यो त्यसको चाहिँ मुटुको ढुकढुकी हो त्यो वास्तवमा, त्यहीँबाट जन्मियो तपाईँको एक्युमेने जसलाई हेर्नु भन्छ पोलिटिकल जियोग्राफीमा है, राष्ट्रका लागि। तर राष्ट्रको निर्माण बल्ल अब हुन लागिरहेको छ, एकीकरण र राष्ट्र निर्माणमा फरक छ। र त्यसपछि तपाईँको के भयो भने यो के अरे त्यो हरियो जुन पार्ट हो, त्यो नेपालको इज्जत हो, बेल्ट हो, त्यो ग्रेनेरी पनि हो, तपाईँको ग्रेन हाउस हामी जसलाई भन्छौँ होइन, त्यहीँ उत्पादन पनि हुन्छ आर्थिक रूपमा, त्यो हाम्रो नाक पनि हो, इज्जत पनि हो। र एक हिसाबले ऐतिहासिक रूपमा हेरौँ भने पूर्व पश्चिममा तपाईँको लुम्बिनी र पूर्वमा सीताको जनकपुर जसले हाम्रो नाक राखेको छ पशुपति र तपाईँको मुक्तिको बाहेक कुरो कुरा गर्ने हो भने होइन। तर त्यस हुनाले तर यसमा फेरि एउटा विडम्बना के छ भने तपाईँको जुन राष्ट्र राज्यको परिकल्पना हामीले गऱ्यौँ त्यो हेजिमोनिक नेसनलिजम भन्छु म त्यसलाई, किनभने त्यो पर्वत केन्द्रित हो, यो सत्य हो कि पर्वतबाटै आयो त्यसको परिकल्पना, त्यसको लागि हामीले एउटा एप्रिसिएट गर्नै पर्छ ती निर्माताहरूलाई, जस्तो अमरसिंह थापा, यस्तो बलभद्र कुमार जसले कहीँ युद्ध लडेर, र भक्ति थापा होइन, र पृथ्वीनारायण नायरले जुन चाहिँ यो एकीकरण सुरु गरे 1768 त्यसपछि एउटा मिलिटरी एउटा यस्तो किसिमको हाम्रो ढाड बन्यो, ब्याकबोन बन्यो, जुन नभएको भए सायद यो राष्ट्रको चाहिँ परिक्रमा हामी गर्न सक्दैन थियौँ होला। तर त्यो चाहिँ पूर्णत्व होइन, पूर्णत्वमा अब त अब आइरहेको छ। त्यो भने राष्ट्र राज्य नेपाल होइन, राज्य राष्ट्र हो वास्तवमा, नेसन स्टेट होइन, नेसन स्टेटको परिक्रमाको नकल त वास्तवमा फ्रान्स, स्पेन, ब्रिटेन, चाइना, जापानबाट हामीले गऱ्यौँ, तिनीहरू नबिर्सौँ म दोहोऱ्याएर भन्न चाहन्छु कि हेयर लाइज द वार्निङ,
तिनीहरूको रचना चाहिँ वास्तवमा कसरी भएको छ भने तिनीहरू पहिले नै सोसलाइजेसन मार्फत र एडुकेसन मार्फत कल्चरली तिनीहरू युनाइटेड भए अनि उनमा राष्ट्रको जुन निर्माण भयो त्यो स्वाभाविक थियो. तर त्यस्तो सम्भावना कहाँ हुन्छ भने जहाँ डाइभर्सिटी कम छ, जहाँ डाइभर्सिटी धेरै छ जस्तो नेपाल जस्तो ठाउँमा, त्यहाँ त्यो ठाउँमा के हुन्छ त्यो निकै कम्प्लेक्स प्रोसेस हुन्छ. हाम्रो राज्य चाइनाको जस्तो 90% 95% हान होइन, कोरियाको जस्तो 100% कोरियन होइन. इन्डिकेटर वाइज गर्नु भने डाइभर्सिटी इन्डिकेटर एउटा छ, नेपाल झन्डै त्यसको 30 यस्तै के छ भने इन्डिया त अझ तल छ त्यसमा. इन्डियामा त अझ डाइभर्सिटी छ. त्यो जुन मुलुक चाहिँ बढी डाइभर्स हुन्छ त्यहाँ चाहिँ यो राष्ट्रको निर्माणको प्रक्रिया एकदमै लामो, गाह्रो, च्यालेन्जिङ र त्यसै कारणले धेरै अपर्च्युनिटीवालाहरू पनि हुन्छ. खास गरी नेतृत्व यसमा अझ बढ्दा गम्भीर हुनुपर्छ. त्यस्तो विषय तपाईँ बताइदिनुहोस् त, त्यो 33% त्यो पहाडी मूलका मानिस छन् कि, अनि मैले विभिन्न थारू, राजवंशी, मुसलमान, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुरे दक्षिणलाई हेर्दा, भित्री मधेस र मधेस हेर्दा, समग्रमा नि त्यो अहिलेको जो मुभमेन्ट छ नि, जो मधेसी आन्दोलन, मधेसी मोर्चा जो भनिन्छ, त्यो हेर्दा त फेरि त्यो दुई नम्बर प्रदेशकोले मात्रै डोमिनेट गरे देखिन्छ. त अरूको विषय, थारूहरूको विषय पनि छैन, केही पनि छैन. पाँच नम्बरमा त्यत्रो विद्रोह भयो, अनि त्यो मधेसीको आन्दोलनलाई कसरी सम्बोधन गर्न सकिन्छ बताउनुहोस् त. किनभने त्यहाँ 33% पहाडी मूलका मानिस पनि छन्, चौधरीहरूको त्यहाँ आवाज मुखरित भएको छ, उनीहरूले खास त्यति महत्त्व दिएका छैनन्. अनि त्यो त थोरै प्रतिशत छ नि त, जो तपाईँ मैले महत्त्वको कुरा गरेँ, यादवको कुरा गरेँ, ठाकुरको कुरा गरेँ, झाको कुरा गरेँ, साहतेली विभिन्न खाले होलान्, ती त असाध्यै कमजोर छन् त. तिनको कुरालाई मुखरित गर्दै तिनलाई सम्बोधन गर्ने त्यही हो मधेस भनेर भनियो भने त हामी डुब्दैनौँ भने नेपाल भन्ने. अनि यसैमा जोड दिएँ, अनि त्यो नेपाल एकीकरण, एकीकरणको कुरा गर्दा एक खाले मानिस भन्छन्, यो म चाहिँ पत्रकार भएकोले यो प्रश्न रेज गर्न सक्दिनँ, तर एक खाले मानिस भन्छन् त्यो मधेसी भन्ने जो नायकहरू छन् तिनको नेपाल एकीकरणमा कहिले कुन बेला चाहिँ भूमिका थियो, इतिहासमा को चाहिँ त्यत्रो भूमिका निर्वाह गरेको रहेछ, र उनीहरूले जे जे भन्यो त्यो नेपाली जनले मानिदिनुपर्ने हो भन्ने प्रश्न पनि गर्छन्. बताइदिनुहोस् त, यो दुईटा अलग खालको अलि विपरीत मैले क्वेसन रेज गरेँ, यसलाई कसरी सम्बोधन गर्ने? यहाँलाई धन्यवाद. यो फेरि चौथो प्रश्न तपाईँले गर्नुभयो, यो पनि यो कुरालाई पनि मैले पनि निहालिरहेको छु. म तपाईँलाई नै 150 वर्ष पछाडि लैजाउँ. कान्तमती भन्ने एकजना मैथिल बाहुनी, भर्खरको विधवा, निकै राम्री होलिन्, उनलाई रणबहादुरले उनको डोला भित्र्याएर अलमोस्ट भनौँ उनलाई कन्भिन्स गरेर उनलाई चाहिँ आफ्नो माने के अरे रानी बनाए. त रगत आयो कि आएन मिथिलाको, त्यहाँ ती मैथिल बाहुनी हुन्. त्योभन्दा धेरै अगाडि हरिसिंहदेव सिमरनगढका, यी सबै कताबाट आए? दक्षिणबाट आए. वैशालीका लिच्छवीहरू कहाँबाट आएका थिए? दक्षिणबाट आएका थिए. यो नबिर्छौँ हामीले. अहिले पनि तपाईँ यो भूगोल हेर्नुभयो भने राजस्थानमा पाटन र बन्दीपुर दुवै ठाउँ छ. हाडा भन्ने भक्तपुरका जुन हुन् नि नेवारका, ती हाडाहरू सायद राजस्थानका हाडा राजपूतहरूसँग उनको के सम्बन्ध थियो कि भन्ने कुरा. त्यहाँबाट दक्षिणतिरको यात्रा त सैकडौँ वर्षदेखि चलिरहेको छ, र दक्षिणको यात्रालाई हामीले बिर्सन किन सक्दैनौँ भने यहाँ कुनै पनि मिथिला मैथिल गीत गाइन्थ्यो, श्लोक छन्, मलाई रामरी जोशीजीले चर्चा पनि गर्नुभएको छ, हामी त्यो रेकर्ड गर्न लागेका छौँ. त्यसमाले दक्षिणपट्टिको जुन एउटा सेतु छ नि, त्यो चाहिँ वास्तवमा त्यसका पिलरहरू, खम्बाहरू अहिले भाँसिएर लागेका छन्, हामीले त्यसलाई जगाउनु पर्यो भन्छु म. त्यो सम्बन्ध यति कडा छ, यति बलियो छ, माने मतलब हामीले बिर्सन लागेका छौँ. त्यो देयर लाइज द रिस्क भने इतिहासले हामीले बिर्सन सक्दैनौँ. काठमाडौँको दरबारमा, मल्लहरूका दरबारमा मैथिल भाषामा चाहिँ श्लोक किन लेखिन्थ्यो? यादवहरू, अहिरहरू, आविरहरू कहाँबाट आए त? गोपाल वंशीहरू कहाँबाट आए? उत्तरबाट आएका होइनन्, हो उत्तरबाट, चिनबाट अथवा तिब्बतबाट पनि हजारौँ वर्षदेखि एउटा टिबेटो वर्ण भाषाको हाम्रो माने जुन सम्पर्क छ त्यो एकदमै गहिरो छ, र त्यसमा अनुसन्धान गर्नै पर्छ कतिको भएको छ भन्ने कुरा. पूर्वबाट आसामतिरबाट मान्छे आएका छन्, पश्चिमतिरबाट खस राज्यहरूको पनि यहाँ केही न केही एउटा उभएको प्रभाव थियो. तर यो त कस्तो हुने, खास गरी भ्याली रिप्रेजेन्ट्स ए ब्युटिफुल मोजाइक विच हेज बिन ए काइन्ड अफ मेल्टिङ पार्ट अफ विभिन्न एथनिक ग्रुप्स, कल्चर्स, ल्याङ्ग्वेजेस होइन, र तपाईँको नर्म्सहरू, ट्रेडिसन्सहरू फर थाउजन्ड्स अफ इयर्स. मलाई लाग्छ हिमालयको यो 1500 माइलको चाहिँ लम्बाइमा हिन्दुकुशदेखि लिएर आसामसम्म सायद कुनै पनि एउटा यस्तो भ्याली छैन होला काठमाडौँ जतिको, जहाँ यति चर्निङ भइरहेको होस् तपाईँको समुद्र मन्थन जस्तो,
र त्यसैबाट जन्मिएको रहेको चाहिँ यहाँको चाहिँ एउटा एकता एउटा सोलिडारिटीको र मलाई बडा खुसी लाग्छ कि भ्यालीको नाउँबाट नै राष्ट्रको नाम बन्यौँ नेपाल हामी खाल्टो भन्थ्यौँ अहिले नेपाल चाहिँ पुरा गोर्खा भन्ने शब्दको ठाउँमा भाषाको ठाउँमा नेपाली भएको छ र नेपाल मुलुकको नाम चाहिँ राज्यको नाम चाहिँ नेपाल भएको छ तर त्यसमा एउटा विडम्बना त्यही छ कि राष्ट्र राज्य हो कि राज्य राष्ट्र हो यदि राष्ट्र राज्य हो भने त्यसले सङ्घर्ष जन्माउँछ त्यो हेजिमोनिक चाहिँ नेसनलिजमको परिक्रमा गरिएको छ र त्यसै कारणले हामीले अहिले हालसालै एउटा सेतुबन्ध भन्ने एउटा स्टडी अब्जर्भेसन टुरमा हामी गइरहेका छौँ पाँचवटा जिल्ला हामीले कभर गरिसक्यौँ झापादेखि लिएर सिरासम्म अलिकति केही अझै काम बाँकी छ त्यहाँ फेरि जानुपर्नेछ किनभने एकजना भिक्टोरिया क्रस होल्डर उहाँको चाहिँ भेट गर्ने हाम्रो साह्रै मन थियो धेरै अभिला भइसकेको थियो र रामबहादुर लिम्बू हिज द ओन्ली सर्भाइभिङ पर्सन अफ द स्पेसिज 11-12 भिसीमा उहाँ मात्रै जिउँदो हुनुहुन्छ र मलाई असाध्यै उहाँसँग भेट्न मन थियो तर ज्यादै अभिला भइसकेको थियो झापामा उहाँको पत्ता लगाइयो राति 10 बजे भएको हुनाले हामीले उहाँलाई डिस्टर्ब खोजेनौँ र क्रस बोर्डर पनि हाम्रो लिङ्केज भएन तर 3 जिल्लामा विराटनगर मोरङ उता फारबिसगञ्ज विराटनगर फारबिसगञ्ज त्यस्तै तपाईँको राजविराज कुनौली अनि यतातिर सिधा र जयनगरसँग साह्रै राम्रो सम्बन्ध भयो हाम्रोको लागि त्यो एउटा बडो एक्साइटिङ एक्सकर्सन जस्तो देखियो तपाईँहरू अध्ययन त्यो समाजको अध्ययन र अनुसन्धानमा व्यतीत गर्नुभयो त्यो के पायो त्यसको निष्कर्ष तपाईँहरू जुन ढङ्गले व्यतीत गर्नुभयो त्यहाँ जानुभयो घुम्नुभयो ज्यादै राम्रो रिस्पोन्स पायौँ मैले एउटा कुरा पनि उठाएको थिएँ त्यहाँ 7 सालको जुन चाहिँ सङ्घर्ष भएको थियो यसमा डाक्टर कुलदीप झा भन्ने चाहिँ गोली खाएर मर्नुभयो उहाँ बिहारको हुनुहुन्थ्यो फणीश्वरनाथ रेणुको महिला आँचल जसमा चाहिँ तपाईँको राज कपूरले फिल्मै बनाएका छन् ती पूर्णियातिरका हुन् हामी उहाँको ठाउँ पनि खोजिरहेका छौँ तर त्योभन्दा पनि घतलाग्दो मलाई असाध्यै घतलाग्दो के लाग्यो भने जाउँ 76 वर्ष अगाडि त्यो बेलामा के भएको थियो भने सेवा सिंह र पछि अर्जुन सिंहको नामले दशरथ चन्दले जनता भन्ने साप्ताहिक पत्रिकामा पटनाको त्यसमा चाहिँ लेख लेखिरहेका थिए राणाको आलोचना गरेर बहादुर शमशेर त्यहाँ पुगे 50,000 रुपियाँ लिएर रामवृक्ष बेनीपुरी त्यसका सम्पादक उनलाई भने बेनीपुरीजी स्टप राइटिङ एगेन्स्ट अस एन्ड आई एम हियर विथ रुपिज 50,000 जुन बेला मैले लाग्छ 60 रुपियाँ तोलाभन्दा बढी थिएन होला अहिले नेपाल ब्याङ्क लिमिटेडसँग सोधेर हामी त्यसलाई चेन्ज गर्न सक्छौँ पार भ्याल्युमा त्यसको मूल्य अहिले कमसेकम 4-5 करोड हुनसक्छ हेर्नुहोस् थाहा छ तपाईँलाई बेनिपुरीले के गरे लत्याइदिए उनले नथिङ डुइङ उनले एडिटोरियल पनि निकालेका छन् त ती बढी नेपाली नेपाल प्रेमी नेपालको आन्दोलनलाई उनले त्यत्रो गरे अझ तिनको नियति के भयो जेल जानु पर्यो जुद्ध शमशेरले लेखे स्टेट सेक्रेटरी अफ इन्डियालाई दिल्लीमा यस्तो गर्ने हो भने त हाम्रो त नेपाल भारतसम्म नै बिग्रिन्छ अनि त्यसपछि उनलाई जेल पठाइयो हि चोज टु गो टु द प्रिजन रामवृक्ष बेनीपुरी त्यसलाई हामी खोजिरहेछौँ बेनीपुरीजीको ठाउँ कहाँ छ अहिले अर्थात् नेपालको हरेक परिवर्तनमा दक्षिणका मानिसहरू र त्यहाँ शासकहरूबाट पनि सहयोग प्राप्त प्रश्नको त मैले जवाफ दिनु भएन त्यो मधेसमा जो हामी तराई भन्छौँ कोही कोही मधेस भन्छौँ त्यो 33% पहाडी मूलका मानिस पनि छन् अनि ती तराईका नै छन् अनि विभिन्न जाति जनजाति छन् त्यो एउटा पक्ष चाहिँ मुभमेन्टमा छ त्यसलाई सम्बोधन गर्दा त्यो अर्को पक्षलाई अन्याय हुँदैन भने होइन होइन त्यहाँ कुरा के भने जुन मूल मुद्दा उठाएर उनीहरूले गरेका छन् पहिलो संविधान जुन आयो त्यहाँ संविधान सभा बनेपछि त्यो संविधान सभामा केही कुरा सही गरेपछि या त त्यो सही नै गर्नु हुन्थेन सही गरेपछि त्यसलाई हामी फेट ए कम्प्ली भन्छौँ फ्रेन्च भाषामा फिट एकम्प्लिस्ड कुनै काम गरियो भने त्यसबाट पछाडि फर्कन मिल्दैन पहिलो संविधानमा सही गरेपछि कि त्यो संविधानमै त्यो सही गर्नु हुन्थेन त्यो गरिसकेपछि त्यसबाट पछाडि फर्किएको हुनाले पनि त यो दक्षिणबाट यो किसिमको विद्रोह भएको हो अर्को कुरा हामी नबिर्सौँ कि पहिलो र दोस्रो मधेस आन्दोलनमा डेफिनेटली देयर वाज डिस्प्लेसमेन्ट अफ द हिल पपुलेसन विच वाज अनफेयर आउटराइट अनफेयर तर उनले रियलाइज गरेका छन् र यो त्यसो मुभमेन्टमा कुनै किसिमको त्यस्तो किसिमको रायट्सहरू भएको छैन एउटा मान्छे पनि मरेको छैन एक्सेप्ट वान इन्डियन वीरगन्जको नाकामा भन्ने मैले सुनेको छु है र त्यसमा गौरकाण्ड किन भयो टिकापुर काण्ड कसरी भयो एउटा तपाईँको उसमा लैरहेको विश्वकर्मा भन्ने एकजना असही कसरी मारिए हि वाज लाइन्स्ड कसरी उनी मारिए त्यस्तै तपाईँको अरू काण्ड पनि भएको छ जस्तो अस्तिको सप्तरीको काण्ड त्यो त मेरो घरको पछाडि 4-5 किलोमिटरको भित्र भएको छ त्यो वी आर प्लानिङ टु गो देयर एन्ड टेक ए लुक
मधेस आन्दोलनको क्रममा लगभग 125 भन्दा बढी मानिस पटक पटक गरेर मारिएको त्यो उदाहरण छ त्यो विगत अब यो संघर्ष र यो ब्लड सेडको इतिहासलाई हामीले पछाडी छोड्न सक्छौँ छोड्नुपर्छ भने जस्तो मलाई लाग्दछ यो सबै कुरा के भने आपसी एउटा सत्ताको सङ्घर्षमा ती जमी जति मान्छे मरेका छन् अलमोस्ट 70% अफ देम आर जेनरल पब्लिक यो हामी नबिर्सनु पार्टीका मान्छे होइनन् उनीहरू एउटा बताइदिनुहोस् त एउटा राजनीति शास्त्रीको नजरमा जे जे माग उठ्दै जान्छ त्यसलाई सम्बोधन गर्ने दिँदै जाने हो भने अनि यो जारी भएको कन्स्टिट्युसन 92%ले जारी भयो भनेर भन्छ नि त अहिले शासकहरू त्यही त दाबी गरिरहेछन् अनि हामी प्रजातन्त्रमा के भन्छौँ भने बहुमतले शासन गर्ने अनि अल्पमत अथवा कमजोर हुन्छ नि त्यसले चाहिँ आफ्नो आवाज चाहिँ उठाइरहने तर स्वीकार्न फेरि जनताबाट अनुमोदित हुने प्रयत्न गर्नुपर्छ त्यही हो है त्यस कारणले हरेक खराब सिस्टममध्ये प्रजातन्त्र उत्कृष्ट अरू तुलनामा भनेर भनिन्छ नि त्यसलाई चाहिँ कसरी सम्बोधन कसरी मान्यतालाई बताउनुहोस् त यसमा दुई तिनवटा कुराहरू छन् पहिलो त कुरा प्रजातन्त्र भन्ने शब्दप्रति नै मेरो चाहिँ अलिक रिजर्भेसन छ प्रजाको तन्त्र हुन सक्दैन के हिउँ तातो हुन्छ या भनौँ आगो चिसो हुन्छ चिसो आगो भनेको त्यो त माने विपरीतार्थक शब्द भयो त्यसलाई अक्सिमोरन भन्छौँ क्या अङ्ग्रेजीमा त्यसलाई त्यो हुन सक्दैन त्यस्तै यो एकदम बडो विपरीतार्थक शब्द हो यो प्रजातन्त्र भनेको प्रजाको तन्त्र भएपछि त्यो त राज गर्ने भइहाल्यो नि प्रजाले तन्त्र प्रजाको तन्त्र हुँदैन भएपछि प्रजा भनेको रैती जस्तो हो त्यो अहिले हाम्रो यो कनोटेटिभ मिनिङ दुई किसिमको मिनिङ हुन्छ एउटा लिटरल मिनिङ एउटा प्रचलनमा आएको मिनिङ त कनोटेटिभ मिनिङ मलाई के लाग्छ यसको चाहिँ यसको रैतीको अर्थ हो रैतीले तन्त्र गुलामको तन्त्र हुन्छ गुलाम तन्त्र भने कस्तो होला गुलाम त अब रुलर कुन तन्त्र लोकतन्त्र भनौँ जनतन्त्र भनौँ अब अहिलेको गणतन्त्र भनौँ वाट एभर मैले सुरुदेखि नै यसको विरोध अलिकति एउटा अलिकति व्याख्या गर्नुहोस् म कार्यक्रमको अन्तिमतिर आएँ जनतन्त्र जन भनेर जुन भाषा हामी प्रयोग गर्छौँ सालाकाला त्यो कम्युनिस्टहरू अलिक डिक्टेटरसिप स्टालिनहरूले पनि यो ल्याङ्ग्वेज सालाकाला प्रयोग गर्थे माओ सेतुङले पनि यो जनतन्त्रको कुरा यसरी प्रयोग गरे भनेर भनिन्छ कि अब सुनिएको कुरा भन्ने हो मैले त्यस्तै लोकतन्त्रको कुरा गर्दा डेमोक्रेसीको शाब्दिक अर्थ चाहिँ वास्तवमा प्रजातन्त्र नै हो नेपाली भाषामा लोकतन्त्र भन्दाखेरि बाह्र बुधे दिल्ली सहमति हुँदै आउँदा त ट्रान्सलेट त्यसै गरेर गर्नु त्यही आधारमा भयो लोकतन्त्र भारतमा लोकतन्त्र भनेर भनिन्छ त्यसैले यसलाई अलिकति बुझ्ने र बुझाउनेमा काहीँ न काहीँ त्यो राजासँग नकारात्मक राजतन्त्रसँग नकारात्मक धारणा राख्नेले प्रजा भनेर भन्दाखेरि राजाको प्रजा भनेर गलत अर्थमा व्याख्या गरियो यो चाहिँ होइन है भन्ने यो विवादास्पद टिप्पणी आएको छ इन्सर्टमा मात्रै भन्नुहोस् यसमा कुनै विवाद म देख्दिनँ किनभने राजा भनेको त्यो वास्तवमा एउटा सिभिक नेसनलिजममा एउटा रियल लोकतन्त्रमा रियल डेमोक्रेसीमा त्यसको विरोधी चिज हो त्यो वस्तु लाज मर्नुपर्ने कुरा हो अनि बेलायतको होइन हामी नबिर्सौँ मतलब उदाहरण दिँदा डेमोक्रेसीको उदाहरण बेलायतलाई एकदम उदाहरण दिन्छु त्यसलाई बताइदिन्छु म तपाईँ कुरा आउँदैछु बेलायतमा जुन दिन चाहिँ रानीले चाहिँ प्रोटेस्टन्ट धर्म फाल्छिन् उनी एक मिनट पनि बस्न पाउँदैनन् त्यहाँ पनि त्यो धर्मको चाहिँ डिक्टेटरसिप जस्तो छ त्यो नबिर्सौँ अर्को कुरा त्यसलाई प्रजातान्त्रिक देश नभन्ने बेलायतलाई प्रजातान्त्रिक हो तर जब उसले त्यहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यस कारण त्यो टिकिरहेकी छन् साइकल चलाउने र यहाँ पनि त पार्लियामेन्ट्री डेमोक्रेसी होइन होइन छैन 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 त्यहाँ अवलम्बन गरे पार्लियामेन्ट्री डेमोक्रेसी होइन नेपालको म लेट मी क्लेरिफाई म त्यसमा आउँदैछु इन्सर्टमा बताइदिन्छु म कार्यक्रमको अन्त्यमा आएँ मैले कुरो बुझिसकेको छु तपाईँले भन्नुभएको नर्थ वेस्टर्न के अरे युरोपमा चाहिँ साइकल चलाउने र बाजा बजाउने अर्केस्ट्रामा जोइन गर्ने राजाहरू छन् जुन दिन तिमीले त्यो गर्दैनन् दे विल बी थ्रोन हामी त्यो नबिर्छौँ त्यसै कारणले थ्रो आउट हामीले त्यो हामीले त्यस हुनाले त्यो पश्चिमको जुन नकल भएको छ त्यो नकल अन्ध अनुकृति गरेर हामीले मिल्दैन अहिले नबिर्छौँ कि वर्ल्डमा 200 वर्ष अगाडि 100% टेरिटरीमा एरिया वाइज 100% पपुलेसन वाइज राजा थिए 200 वर्षमा किन यो चेन्ज भयो त अहिले 5% टेरिटरीमा एरियामा र 7% पपुलेसन यस्तै मा मात्रै अहिले मोनार्की छ हामी 28 हुन्थ्यो समाज सापेक्ष हुन सक्दैन त्यसैले विस्थापित भयो त म एउटा लास्ट एउटा क्वेसन चाहिँ अनि त्यो कङ्गोमा गणतन्त्र छ अनि त्यो त्यस्तै अरू अफ्रिकी देशहरूमा नि गणतन्त्र छ अनि त्यो गणतन्त्र र अनि त्यो बेलायतमा हुने राजतन्त्र अनि स्पेन जापान यो अलिकति
इन सर्टमा बताइदिनुस् त यो तपाईले जो राजतन्त्रको कुरा गरे हुनाले मैले तपाई एउटा राजनीति शास्त्री त्यसकारणले काउन्टर मात्रै रेज गरे मेरो कुनै प्रति आग्रह या पूर्वाग्रह बस म कहिले क्वेशन रेज गर्दिन कृपया त्यसको जवाफ चाहिँ काँचुली साँपको काँचुलीमा कंसुतलो फस्यो त्यो फिट भएन जोकर भयो क्या त्यो त्यसले पहिले क्यापेसिटी बिल्डिङ गर्नु पर्यो हामीले जनतन्त्रमा जाने हो भने लोकतन्त्रमा जाने हो भने हामीले चाहिँ पहिले त्यो नागरिकको जुन चाहिँ योग्यता छ नि त्यसलाई बढाउनु पर्यो त्यो नभने अहिले मैले भने नि हामी एउटा उकालो लाग्न थालेछौँ यो बेलामा कहिले अप्स एन्ड डाउन्स पनि हुन्छ रिभर्सल पनि होला त द्याट रिभर्सल डजन्ट मिन द्याट वी आर रियली गोइङ ब्याक धेरै यस्ता चाहिँ थर्ड वर्ल्डका कन्ट्री छन् जहाँ कि डेमोक्रेसीको सुरुवात भयो तर विभिन्न कारणले त्यहाँ फिट भएन त्यो टेस्ट हो वास्तवमा एउटा आगो हामी आउने दीक्षामा अहिले एउटा टेस्ट अफ फायरमा हामी गरेर छौँ वी आर बिङ टेस्टी के अरे टेस्टेड तर डेमोक्रेसी सबभन्दा डेमोक्रेसीको विकल्प त राम्रो डेमोक्रेसी नै हुनसक्छ अझ किनभने यो सत्ता प्रजातन्त्र अथवा लोकतन्त्र भन्नुहोस् न तपाईँको भाषा मैले प्रजातन्त्र छोडिदिएँ ल आजका दिनलाई लोकतन्त्रको विकल्प लोकतन्त्र नै राम्रो अनि यो जुन अवस्था छ हामी कुर्न चाहिँ सक्छौँ कहिलेसम्म यो पनि बताइदिनुहोस् त इन सर्टमा बताइदिनुहोस् है म कार्यक्रम ठ्याक्क अन्तिममा आएँ धन्यवाद यो चाहिँ यसको चाहिँ माने लामो यात्रा हो हामीमा धैर्य हुनुपर्छ पेसेन्स पनि हुनुपर्छ पर्सेभरेन्स पनि हुनुपर्छ तर 74 मार्क्स साथ आइसक्यो त्यो संविधानले नै समय दिँदैन अहिले मैले तर त्यो बेलामा के हुन्छ एक्ज्याक्टली भन्न सकिन्न तर केही दुई वर्ष अगाडि मैले एउटा मित्रलाई पनि भनेको थिएँ इन्स्टिट्युटमा मलाई केही लागिरहेको छ नेपालको हिस्ट्रीमा कहिले नभएको तीन चारवटा घटना हुनेवाला छन् म ज्योतिष होइन त्यो भन्न सक्दिनँ के हो तर मैले भनेका तीन चारवटै भए वास्तवमा संविधान सभा भङ्ग भयो नम्बर एक नम्बर दुई तपाईँको चाहिँ त्यो संविधान बनेन नम्बर दुई विच वर लङ एक्सपेक्टेड सदम्बर्सको स्ट्रगलको कुरा थियो नम्बर तिन तपाईँको पार्टी फुट्यो माओवादी पार्टी पनि फुट्यो र माओवादी नेतृत्वको जुन चाहिँ एउटा कस्तो भने द मार्केट वाज ग्लटेड विथ कमेन्ट्स अन देम पोजिटिभ कमेन्ट्स वाट ह्यापन टु देम एभ्री वन नज यी चारवटै घटना भएका छन् क्या त्यसपछि त तपाईँको यदि राम्रोसँग एम्पिरिकल डाटा तपाईँले गर्नुभयो र यदि क्लोली निहाल्नु हो भने राजनीतिमा पनि केही कुरा अगाडि हेर्न सकिन्छ तर त्यो आँखा खुल्ला राख्नु पऱ्यो रातो चस्मा लगायो भने तपाईँ वर्ल्ड रातै देख्नु अर्थात् हाम्रो राजनीतिबाट तरल अवस्थाबाट गुज्रिरहेको छ बुद्धि पुर्यायो भने हामी अघि बढ्छौँ शिखर पुग्न सक्छौँ यहाँले विवेक पनि विवेक र बुद्धि त्यस्तो भएन भने हामी बडा अप्ठ्यारो अवस्थामा जाँदैछौँ तपाईँसँग अरू विषय कुरा हुन सक्छ तर हामी 50 मिनटभन्दा बढी कुरा गरिसक्यौँ समयले साथ दिएन फेरि पछि कुरा गरौँला है कार्यक्रममा आइदिनु धन्यवाद है धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य एउटा राजनीति शास्त्री नेपाली समाजलाई गहिरो अध्ययन र अनुसन्धानमा व्यतीत गरिरहनु भएका एउटा प्राध्यापक म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार